सबैलाई म वचनमा स्वागत गर्न चाहन्छु। आज हामी वर्षको अन्तिम हप्तामा छौँ। अर्को हप्ता 2021 लाग्नेछ, नयाँ वर्ष सुरु हुनेछ। तर यो 2020 धेरैले भन्छ कालो वर्ष, ब्ल्याक इयर। मैले अहिलेसम्म जन्मेदेखि यति साल भयो संसारलाई त्रास पार्ने, संसार थर्काउने कहिले मैले यस्तो सुनेको थिइनँ, इभन मैले देखेको पनि थिइनँ। यो 2020मा धेरैजनाले आफ्नो प्रियजनलाई गुमायो। यो परमेश्वरको इच्छा होइन। शैतानले 2020मा ठुलो काम गर्यो। तर हामी सबैले यो आजको दिन विश्वास गर्नेछौँ, हाम्रो परमेश्वर महान हुनुहुन्छ। कतिजनाले बिजनेसहरू कल्याप्स भयो, डाउन भयो, कतिजनाले करियर गुमाउनु पर्यो, कतिजना तडपेर कष्ट र दुःखमा यो कोभिडबाट जुधेर जानु पर्यो। तरै पनि परमेश्वरलाई हामीले कहिले पनि भुल्नु हुँदैन, उहाँको वचनलाई। यो वचन खासै मैले प्रिपेयर गरेको थिइनँ। हिजोसम्म मेरो जाने फ्लाइट थियो। मैले सोचेको पनि थिइनँ। शुक्रबार हाम्रो क्रिसमस सेलिब्रेट हामीले गऱ्यौँ। तर परमेश्वरले मलाई एउटा वर्ड दिनुभयो यो 2021 को लागि। यदि तपाईँले उहाँबाट आएको वचनलाई, त्यो वर्डलाई यदि तपाईँले विश्वास गर्नुभयो भने साँच्चै तपाईँको 2021 धेरै आशिषमय हुनेछ। परमेश्वरले मलाई भन्नुभयो, अब तपाईँको पालो पुनर्स्थापनाको लागि विश्वास गर्ने, रेस्टोरेसनको लागि तपाईँले विश्वास गर्ने। 2020मा सायद तपाईँले धेरै कुरा गुमाउनु भयो होला। तर आजको दिन हामीले परमेश्वरसँग विश्वास राखौँ। सबैले वर्ड अफ फेथ, एउटा विश्वासको वचन हामीले यो राखौँ, ताकि परमेश्वरले 2021मा हामीले हराएको सबै कुराहरू उहाँले पुनर्स्थापना गरिदिउन्। धेरै मानिसले विश्वास गर्दैन, रेस्टोरेसनको लागि विश्वास गर्दैन। तर हामी विश्वास गर्नुपर्छ उहाँको वचनलाई। यदि वचनमा केही कुरा लेखिएको छ भने त्यो कुरालाई हामीले टाउको नझुकाई, टाउको नबटारी हो प्रभु हामी भन्न सिकौँ, यस लर्ड भन्न सिकौँ। त्यो नै विश्वासको प्रतिक्रिया हो। सायद कुनै पनि मानिसले केही कुरालाई रेस्टोर गरे भने सायद गुणस्तरीय राम्रो नहुन पनि सक्छ। तर यदि परमेश्वरले रेस्टोर गर्नुभयो भने त्यसको गुणस्तरीय धेरै राम्रो हुन्छ, असल हुन्छ। उदाहरणको लागि, यदि मेरो यो ज्याकेट यहाँ फाट्यो भने यसलाई मैले जति नै सिलाएँ भने यो म्यानुफ्याक्चर कम्पनीको जस्तो ओरिजिनल हुँदैन। त्यस्तै तपाईँ र मेरो पनि म्यानुफ्याक्चर परमेश्वरले गर्नुभएको। हामीलाई उहाँले आफ्नो आमाको गर्भमा हुँदा नाम काटेर उहाँले बोलाउनु भयो। उहाँले हाम्रो भविष्यहरू जान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो भविष्यलाई मानिसले होइन तर परमेश्वरले पुनर्स्थापित गरौँ, उहाँले रेस्टोर गरून्। एमेन। यो कुरा आजको दिन हामी विश्वास गरौँ मण्डलीले। तपाईँ कतिजना रेस्टोरेसनको लागि विश्वास गर्नुहुन्छ? हात चल्नुहोस् त। एमेन। प्रभुलाई धन्यवाद। पवित्र आत्मा त्यो हातहरू सबैले गर्नुहोस्। म फेरि तपाईँलाई भन्छु, कतिजनाले पुनर्स्थापनाको लागि विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् त। एमेन। यदि तपाईँलाई हात कम उठ्यो भने पनि परमेश्वरले आजको वचनद्वारा तपाईँको दुईटै हात धेरै माथि उठ्छ। तपाईँले परमेश्वरको वचनलाई आमेन भन्दै हुनुहुन्छ। विश्वासद्वारा तपाईँले प्रतिक्रिया परमेश्वरलाई दिँदै हुनुहुन्छ। म रेस्टोरेसनको लागि, पुनर्स्थापनाको लागि परमेश्वर विश्वास गर्छ। सबैभन्दा हामी युएलको पुस्तक 2 को हामी 25मा जानेछौँ। यहाँ यस्तो लेखिएको छ, सो आई विल रेस्टोर टु द इयर्स द्याट द स्विमिङ लोकस्ट ह्याज इटन। सल्लाहले खाएको वर्षहरू म तिमीहरूका निम्ति पुनर्स्थापना गरिदिनेछु। आई विल रेस्टोर द इयर्स। म तिमीहरूको लागि पुनर्स्थापना गर्नेछु। यहाँनिर बाइबलले लोकस भन्ने वर्ड, यो सल्लाह भन्ने वर्ड चाहिँ एउटा किरा हो, जुन किराले खेतबारीमा बस्यो भने, अन्नबालीमा बस्यो भने सुहा बनाइदिन्छ। यहाँ तपाईँले चित्र देख्नुहुन्छ, शैतानको चित्र। शैतान चोर र मार्न र नाश गर्नु भनेर आयो। तर प्रभु येशू जीवन पाऊँ, त्यो पनि प्रशस्तताको जीवन। यो साल नै यो सल्लाहले धेरै देशमा क्षतिग्रस्त गरेको छ। धेरै अन्नबालीहरू नाश गरेको छ। यही 2020मा कहिले नसुनेका हामीले
परमेश्वरको वचनले आज हामीलाई के भन्दै हुनुहुन्छ? तिमीहरूको सल्लाहले खाएको, शैतानले जति पनि खाएको वर्ष, यहाँ बाइबलले भन्दैन वर्षहरू। आई विल रिस्टोर द इयर्स द्याट लकस्ट हेज इटन। इयर्स मिन्स प्लुरल, यहाँ सिङ्गुलर होइन। सायद तपाईँको 2020मा धेरै कुरा तपाईँले गुमाउनु भयो होला। शैतानले तपाईँको जीवनबाट चोर्यो होला, तपाईँलाई शैतानले ठग्यो होला, तपाईँ लुटिनु भयो होला, तपाईँले आफ्नो प्रियजन गुमाउनु भयो होला, या तपाईँको आफ्नो केही कुराहरू तपाईँले गुमाउनु भयो होला। परमेश्वरलाई धन्यवाद, उहाँले 2020को मात्र होइन तर परमेश्वरले अगाडिको वर्ष जति कुरा तपाईँलाई शैतानले कब्जामा राख्यो, कैदमा राख्यो, तपाईँलाई, तपाईँको जीवनलाई लुट्यो नि, परमेश्वरले अबको समयमा रेस्टोर गर्दै हुनुहुन्छ। यो कुरा आजको दिन तपाईँले विश्वास गर्नुहोस्। यसै गरी तपाईँले विश्वास गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँको इच्छा छ तपाईँको जीवनमा रेस्टोर गर्नको लागि, किनभने परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। कतिवटा दिन या वर्षहरू तपाईँको जीवनमा होला वेस्टेड इयर और लस्ट इयर, तपाईँको खेरो गएको वर्षहरू होला, या तपाईँको हराएको वर्षहरू होला। परमेश्वरसँग विश्वास गर्नुहोस्, परमेश्वरले त्यो वर्षलाई उहाँले छुटकारा गरून्, परमेश्वरले त्यो वर्षलाई तपाईँको लागि फेरि पनि पुनर्स्थापना गरौँ। यो मान्छेको नजरमा सोच्दाखेरि धेरै गाह्रो हुन्छ, तर परमेश्वरले यो कुरा गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर सम्भावको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँसँग पोसिबल छ, एभ्रिथिङ इज पोसिबल दोज हु बिलिभ। जसले विश्वास गर्छ त्यो सबैमा, तिनीहरूमा सम्भाव छ। हामीले सम्भावका परमेश्वरलाई विश्वास गरेको छौँ। सायद तपाईँको जीवनमा सायद एडिक्सनको कारणले गर्दाखेरि तपाईँको वर्षहरू खेरो गयो होला, तपाईँको वेस्टेड इयर भयो, लास्ट इयर भयो होला। सायद तपाईँलाई आफ्नो श्रीमानले या तपाईँको श्रीमतीले एब्युज गरेको कारणले गर्दा त्यो वर्षहरू खेरो गयो होला। तपाईँ अफसोस नमान्नुहोस्, रिग्रेट नमान्नुहोस्, सेल्फ पिटी नमान्नुहोस्। डिप्रेसनको कारणले गर्दा सायद तपाईँको वर्षहरू त्यतिकै बित्यो होला। असफलतामाथि असफलता या रोग र विरामको कारणले गर्दा तपाईँको जीवन खेरो गयो होला, त्यत्तिकै गयो होला। तर आजको दिन तपाईँले पुनर्स्थापनाको लागि विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्नुहुन्छ। बिकज आवर गॉड इज द गॉड अफ रेस्टोरेसन। आमेन। हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ। उहाँले जिउको त्यो उहाँले बनाउनुहुन्छ, किनभने हामीलाई बनाउनु नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो भविष्य उहाँको हातमा छ। तपाईँलाई सायद अप्ठ्यारो दिनहरू तपाईँले बिताउनु भयो, रोएर बिताउनु भयो, दुःख र कष्टमा बिताउनु भयो। यो समयसम्म तपाईँलाई यो बारेमा, रेस्टोरेसनको बारेमा थाहा थिएन भने प्रिय, आज तपाईँले यो कुरा विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनलाई फेरि पनि पुनर्स्थापना गर्दै हुनुहुन्छ, रेस्टोर गर्दै हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर भला हुनुहुन्छ। तपाईँको सुदिनहरू उहाँले फेरि पनि फर्काइदिनु हुनेछ। आमेन। हालेलुया। तपाईँको सुदिन, दुःखको दिनहरू परमेश्वरले फेरि फर्काएर सुखको दिनहरूमा उहाँले परिणाम गर्नुहुनेछ, किनभने समय परमेश्वरको हातमा छ। किनभने समयलाई परमेश्वरले बनाउनु भएको, अनि समयलाई तपाईँको भलाइको खातिर त्यो समयलाई पछि पनि उहाँले ल्याउन सक्नुहुन्छ र त्यो समयलाई अघि पनि पार्न सक्नुहुन्छ। बिकज गॉड क्रिएटेड टाइम, ही लिभ्स आउटसाइड टाइम, बट वी पिपल आर बाउन्ड विथ अ टाइम। हामी समयले बाध्यको कारणले गर्दा हामी प्रश्न गर्छौँ, अरे हुनसक्छ र? समयले हामी बाध्यको छौँ। तर प्रिय, म साँच्चै आज उहाँको वचनदेखि तपाईँलाई म भन्दैछु, परमेश्वरले नि तपाईँको भलाइको खातिर समयलाई पछि पनि ल्याउनुहुन्छ, अघि पनि उहाँले बनाउन सक्नुहुन्छ, किनभने हि इज इन कन्ट्रोल। परमेश्वरले समय बनाउनु भएको। तपाईँलाई थाहा छ, विवाह भोजमा प्रभु येशूले पानीलाई दाखमत बनाउनु भयो। त्यो दाखमत बन्नुको लागि 12 13 वर्षसम्म लाग्छ, तर प्रभु येशूले एकैछिनमा पानीलाई उहाँले दाखरस बनाउनु भयो। तपाईँलाई थाहा छ, आयुबको जीवनमा शैतानले उसको जीवन सबै तहस नहस पार्यो, उसको जीवनबाट सबै कुराहरू लुटियो, तर पनि परमेश्वरमा उसले भरोसा राखेको कारणले गर्दा आयुबको जीवनलाई फेरि पनि उहाँले पुनर्स्थापित गर्नुभयो। र आयुबको जीवनको नि अघिको समय भन्दा
पछिको समय चाहिँ बढी आशिषमय उहाँले बनाउनु भयो। बाइबलले त्यति मात्रै भन्दैन, फेरि सारा देशमा आयुबको छोरीहरूभन्दा अरू कुनै स्त्रीहरू सुन्दर थिएन। परमेश्वरले कसरी उहाँको जीवनमा रेस्टोर गर्नुभयो। हालेलुया। जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि प्रिय, उहाँले बढ्ता गर्नुहुन्छ। तपाईँ कम सोच्नुहुन्छ होला, तर परमेश्वरले बढ्ता तपाईँको जीवनमा रेस्टोर गर्नुहुन्छ। हालेलुया। बाइबलमा एउटा तपाईँले स्टोरी पाउनुहुन्छ, एउटा कथा पाउनुहुन्छ। एउटा स्त्री भर्खर नव दाम्पत्ति विवाह गरेको, उसले सपनाहरू धेरै सजाएको हुन्छ, आशाहरू धेरै बोकेको हुन्छ, उसले सपनाहरू रचेको हुन्छ, तर अचानक उसले कहिले नसोचेको घटना घट्छ। उसको श्रीमानको मृत्यु हुन्छ। अनि उसको श्रीमानको मृत्यु भए पछाडि उसको सासुआमाले भन्छ, तिम्रो पति पनि मरिसकेको छ, तिमी जाऊ आफ्नो घर। तर उसले भन्छ, मलाई कर नलानुहोस् मेरो घर जान, म तपाईँसँग बस्नेछु र तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु। तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँले यो रुथको कथा पाउनुहुन्छ, स्टोरी अफ रुथ पाउनुहुन्छ। रुथ मोआबी थिइन्, ऊ इजरायली होइन, ऊ यहुदी जाति होइन। इजरायली र यहुदी र मोआबी उनीहरू फरक हुन्। उनीहरूमा एक अर्कामा सम्बन्ध राम्रो हुँदैन र उनीहरू एक अर्कामा देख्न पनि सक्दैन, उनीहरू दुश्मन जस्तो। विदेशी भूमिमा रुथ गएको हुन्छ, आफ्नो सासु आमासँग नोआमीसँग गएको हुन्छ। अनि रुथलाई परमेश्वरले यस्तो निगाह दिनुहुन्छ, रुथले बोआजको जमिनमा जति पनि अन्नको शिलाबालाहरू हुन्छ, त्यो शिलाबाला उसले उठाएर आफ्नो जीवन र आफ्नो सासुआमा नोआमीको लागि, दिनचर्याको लागि, उनीहरूको भोजनको लागि उसले उठाएर लान्छ। परमेश्वर धेरै अनुग्रही रुथसँग हुनुहुन्छ, किनभने रुथले परमेश्वरसँग विश्वास गरेको थिइन्। त्यसपछि तपाईँलाई थाहा छ, बोआजको हृदयमा यस्तो कृपा रुथप्रति परमेश्वरले ढल्काइदिनु भयो। अन्तिममा रुथलाई बोआजले विवाह गर्छन्। बोआज चाहिँ त्यो देशको एकदम धनवान व्यक्ति, सुनाम भएको व्यक्ति, सबैमा चिरपरिचित भएको व्यक्ति। अन्तिममा उसले विवाह गर्छ। त्यस पछाडि उनीहरूको दाम्पत्यबाट ओबेदको जन्म हुन्छ। ओबेद जो चाहिँ राजा दाउदको बाजे हुन्छ। अनि सबै तपाईँले एन्सेस्टर, त्यहाँको तपाईँले पृष्ठभूमि रुथबाट सुरु भएको छ। त्यति मात्र होइन, ख्रिस्ट येशूको वंशावलीमा तपाईँले रुथको नाम तपाईँले पाउनुहुन्छ। सायद तपाईँलाई प्राकृतिक कुराले, नेचुरल आईले हेर्दाखेरि तपाईँलाई शङ्का लाग्छ, अरे कसरी त्यस्तो मानिस, जमिनदार, धनवान, चिरपरिचित मानिसले आफ्नो जमिनमा शिलाबाला गरेर उठाएको कामदारले छडेको त्यस्तो स्त्रीलाई कसरी प्रस्ताव राख्न सक्छ? प्रिय, यो झुटो माया उसले, बोअजले गरेको थिएन, चोखो माया गरेको थियो, साँचो माया गरेको थियो। ऊ विदेशी, मोआबी, विदेशी भूमिमा ऊ गएको थियो। तर पनि प्रिय, रुथले परमेश्वरमाथि भरोसा गर्यो अनि परमेश्वरले उसलाई निगाह देखाएर उसको जीवनलाई फेरि पनि पुनर्स्थापना परमेश्वरले गरिदिनु भयो। उसको शून्य जीवन थियो, उसको शून्य जीवनलाई परमेश्वरले आफ्नो पूर्णतामा परिवर्तन गरिदिनु भयो। न त उसको श्रीमान थियो, न त उसको परिवार थियो, तर परमेश्वरले आशिषित श्रीमान र छोरा दिएर पूर्ण उसको जीवनलाई पारिदिनु भयो। त्यति मात्र होइन, तर सबैभन्दा मिठो कुरा चाहिँ मलाई के लाग्छ भने रुथको जीवनबाट ख्रिस्ट येशूको वंशावली आएको छ। हेर्नुहोस् त, वाज एन अमेजिङ रेस्टोरेसन। परमेश्वरले कस्तो ठुलो रेस्टोर गर्नुभयो उसको जीवनमा। सायद तपाईँको जीवनमा पनि सायद तपाईँ त्यस्तो हुनुहुन्छ होला। तपाईँको पति बितेको या तपाईँलाई छाडेको, परमेश्वरमाथि तपाईँले भरोसा गर्नुहोस्। जसरी रुथलाई परमेश्वरले पुनर्स्थापना गर्नुभयो, त्यसरी नै तपाईँलाई पनि परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, ऊ त रुथ, म त एस्तर, मलाई गर्नुहुन्छ र? रुथको परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। जुन रुथले आराधना गर्यो त्यो परमेश्वर
आज हामी आराधना गरिरहेका छौँ। उहाँ परमेश्वर धेरै महान हुनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्नुहुन्छ, किनभने ख्रिस्ट येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। मानिस फेर्छ तर परमेश्वर कहिले फेर्नुहुन्न, उहाँ अटल हुनुहुन्छ। तपाईँलाई प्रश्न लाग्छ होला, कसरी म पाउन सक्छु? मात्र विश्वास गर्नुहोस् न, सबै कुरा ठिक हुन्छ। सबै कुरा तपाईँ सोच्नुहुन्छ होला, होइन म कसरी सक्छु र त्यो अतीतलाई म भुल्न, उसँग लागेको उसँग हिँडेको म कसरी भुल्न सक्छु ल? परमेश्वरले तपाईँलाई यस्तो पति दिनुहुन्छ जुन पतिद्वारा तपाईँको अतीतहरू सबै तपाईँले भुल्नुहुन्छ, उसको मायामा तपाईँ रमावट गर्नुहुन्छ। किनभने परमेश्वरले नि हाम्रो जीवनमा जब रेस्टर गर्नुहुन्छ नि, उहाँले यस्तो गुणस्तरीयमा उहाँलाई रेस्टर गर्नुहुन्छ। तपाईँले सोचेको भन्दा, तपाईँले चाहेको भन्दा परमेश्वरले रेस्टर गर्नुहुन्छ। त्यो फेरि उस्तै, अर्को उदाहरण उस्तै, सायद तपाईँको जीवनमा सायद तपाईँको पत्नीले छाडेको छ होला, डिभोर्स हुनुहुन्छ होला, सायद तपाईँलाई अगाडि नै छाडेर अनन्त घरमा बस्न सरिसकेको छ होला, ऊ गइसकेको छ होला, अनि तपाईँको उमेर छ, तपाईँलाई लाग्छ म एक्ला रहन राम्रो हुँदैन, तपाईँले सोचिराख्नु भएको छ। तपाईँलाई पनि परमेश्वरले रेस्टर गर्नुहुन्छ। आमेन। तपाईँको जीवनलाई पनि उहाँले परिवर्तन गर्नुहुन्छ। तपाईँको जति पनि चोट छ, तपाईँको घाउहरू छ, सबै उद्वारा नै परमेश्वरले तपाईँलाई मलमपट्टि गर्नुहुन्छ। हालेलुया। परमेश्वरले रेस्टोर गर्नुहुन्छ प्रिय, रेस्टोर गर्नुहुन्छ। किनभने आवर गॉड इज गॉड अफ रेस्टोरेसन। उहाँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले बाइबलमा पुरानो नियममा लेवीको पुस्तकमा 5 र 6 मा तपाईँले त्यहाँनिर अफरिङको बारेमा लेखिएको छ, बलिको बारेमा 5 वटा बलिको बारेमा लेखेको छ। त्यो जुन आज हामी हेर्दैनौँ, तर अलिकति म तपाईँलाई के भन्छु, जस्तो होम बलि, मेल बलि, अन्न बलि छ, पाप बलि, यी बलिहरू छन्। यी बलिले सबै येशू ख्रिस्टलाई झल्काउँदछ। सबै येशू ख्रिस्टले गर्नुभएको कार्य, रिडेम्सन अफ द क्रस, ख्रिस्टले गर्नुभएको क्रुसको छुटकारालाई देखाउँदछ सबै कुरालाई। यहाँ ट्रान्सपेस अफरिङ छ। यो ट्रान्सपेस अफरिङ चाहिँ अरू अफरिङ भन्दा अलिकति भिन्न छ। पाप बलि चाहिँ के हुन्छ भने, जब पापीले आफ्नो बलि उसले जब बलि ल्याउँछ, उसले एउटा निर्दोष थुमाला ल्याउँछ। निर्दोष थुमाला ल्याएपछि सबै जाँच्ने, सबै कुराहरू हेर्ने, के दाग छ, के घाउ छ, सबै कुराको जाँच गर्ने चाहिँ पुजारी हुन्छ। तर अन्त्यमा काट्ने चाहिँ कसलाई दिन्छ? पापीलाई दिन्छ। पापीले काट्नुपर्छ। तर यो जुन ट्रान्सपेस अफरिङ अर गिल्ट अफरिङ छ नि, यो दोष बलि चाहिँ आफैले होइन, तर पुजारीले काट्नुपर्छ। जुन कुरा चाहिँ हामीले ट्रान्सपेस अफरिङ पनि हामीले येशूको क्रुसमा हामी देख्न सक्छौँ। क्रुस अगाडि प्रभु येशूले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभयो। तर जब हाम्रो खातिर उहाँले नि परमेश्वरले जब प्रभु येशूलाई ट्रान्सपेस अफरिङ उहाँले दोष बलिको रूपमा उहाँले अर्पण गर्नुभयो नि, प्रभु येशूले भन्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको? हाम्रो निम्ति प्रभु येशू पनि एउटा ट्रान्सपेस अफरिङ, गिल्ट अफरिङ भएर बलिदान हुनुभयो। त्यो थुमाले के जनाउँछ? अगमवक्ता यूहन्नाले भन्यो, हेर संसारको उठाइलाई जाने परमेश्वरको थुमा, प्रभु येशू थुमा बनेर आउनुभयो। हाम्रो पापहरू सबै उहाँले ढाक्नको लागि मात्र होइन, तर उठाउनु भएको छ। हामीलाई उहाँले अनन्तसम्म धर्मी र पवित्र बनाउनु भयो। उहाँको धार्मिकता र पवित्रतामा उहाँले हामीलाई सृष्टि गर्नुभयो। त्यसै गरी हामी नयाँ गरी जन्मेका छौँ। आमेन। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले क्रुसलाई पहिले हेर्नुहुन्छ। क्रुसमा जुन कुरा आफ्नो पुत्रले मोल बगाउनुभयो, छुटकारा गर्नुभयो, त्यो अनुसार परमेश्वरले हामीलाई निहाँ गर्नुहुन्छ। त्यो अनुसार परमेश्वरको दृष्टिकोण हामीमा रहन्छ। त्यसै कारणले त हाम्रो जीवनमा राम्रो कुराहरू नभए तापनि स्टिल गॉड इज लभिङ अस। आमेन। अझै परमेश्वरले हामीलाई आशिष गरिराख्नु भएको छ। उहाँको करुणालाई भलाइले हामीलाई पश्चातापमा लगिरहेको हुन्छ। हाम्रो दिमागहरू परिवर्तन, मनहरू, द वे वी वक, द वे वी टक, सबै हामीलाई परिवर्तन गरिरहेको हुन्छ। किनभने उहाँ भला परमेश्वर हुनुहुन्छ। यहाँनिर दोष बलिको बारेमा हामी हेर्नु त, नेक्स्ट हामी जाउँ त। लेवीको पुस्तक के भन्छ भने, जब त्यसले यसरी पाप गरेर दोष भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर खाएको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटो शपथ खाएको छ, त्यसले ती सबै कुरा
यिनीहरूमा 5औं हिसाब थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनमा त्यो मल जसको हो उसलाई त्यसले दिनुपर्छ। बुझ्नुभयो? तर हामी एनकेजीबी भर्सनबाट हेर्नेछौँ। नेक्स्ट हामी 5 हेर्नेछौँ। Or all that about which he has sown falsely, he shall restore its full value at 1/5 more to it, and give it to whomever it belongs on the days of the trespass offering. यहाँ मैले अन्डरलाइन गरेको छु। He shall restore its full value at 1/5 more of it. यहाँ हेर्नुहोस् है, he shall restore total value, full value, restore पहिले full value गर्नु पर्यो, at कति गर्नु पर्यो? 1/5 more of it. 1/5 add गर्नु पर्यो। 1/5 भनेको कति हो? 20%। भनेपछि पहिले रेस्टोर कति गर्नु पर्यो? फुल गर्नु पर्यो। द्याट मिन्स 100% प्लस 20% इक्वल्स 120%। कति रे? 120% उसले दिनुपर्छ। आज यो कुराले हामी के तपाईँलाई म जनाउन चाहन्छु भने नि, प्रभु येशू हाम्रो लागि दोष बलि हुनुहुन्छ। आमेन। प्रभु येशूले हाम्रो लागि दोष बलि परमेश्वरमा चढाउनु भयो। उहाँले चढाउनु भए पछाडि आज हामीमा कुनै पनि दोष छैन, अनि त्यसको दोष सबै प्रभु येशूले लिनुभयो। तर आज हामीलाई उहाँले उहाँको आशिष दिनुभयो। जुन कुरा हामीले हराएको छौँ नि, उहाँको बलिदानद्वारा हामीले सबै पाउनेछौँ। आमेन। उहाँको बलिदानद्वारा हामीसँग राइट छ क्लेम गर्ने रेस्टोरेसनको लागि। संसारको मान्छेहरूले त्यो कुरामा विश्वास गर्दैन। कारण किन? उनीहरूको लागि ट्रान्सपेस अफरिङ छैन। एभ्री टाइम उनीहरूलाई गिल्ट हुन्छ। गिल्टी कन्सियसले उनीहरूलाई कहिले पनि छोड्दैन। वेयर एभर यु गो योर कन्सियस गो। तपाईँ जहाँ जानुहुन्छ तपाईँको विवेकले तपाईँलाई कहिले छाड्दैन। त्यही भएर संसारको मान्छेमा विवेक हुन्छ। समबडी हेज टु पे। कसैले तिर्नुपर्छ। उदाहरणको लागि सायद कुनै पनि विश्वासीलाई पनि हुनसक्छ, यदि तपाईँले ट्राफिक ल भोइलेट गर्नुभयो भने तपाईँ कन्साइनले के भन्छ? पुलिसले पक्रिन्छ। रियर मिरर हेर, फलो गरिरहेको छ, तर हुँदैन। द्याट इज कन्सियस। संसारको मान्छेलाई कन्सियसले, त्यो कन्सियस गिल्टी कन्सियसले कहिले छोड्दैन। तर हामी त गिल्टी कन्सियसबाट हामी फ्री भएको छौँ। किन? हाम्रो लागि प्रभु येशूले परमेश्वरसँग त्यो गिल्टी अफरिङ उहाँले चढाइसक्नु भएको छ। वी आर नो मोर गिल्टी। आमेन। कन्डेमनेसन हामी छैन। आमेन। देयरफोर देयर इज नो कन्डेमनेसन फर दोज हु आर इन क्राइस्ट जीसस। ख्रिस्ट येशूभित्र भएकाहरूलाई दोषको आज्ञा छैन वा दण्डको आज्ञा छैन। दोष बलि प्रभु येशूले हाम्रो लागि चढाउनु भयो। तपाईँको जीवनमा के कुरा घाटा भयो, के कुरा नोक्सानी भयो, ठगियो, तपाईँ हराउनु भयो, तपाईँलाई कसैले बेच्यो, सायद तपाईँले के कुरा गुमाउनु भयो, शैतानले रेस्टोर गर्दैन। शैतानले तपाईँलाई माया गर्दैन। त्यो त चोर्न आएको, त्यो मार्नु आएको, त्यो नाच गर्नु आएको। शैतानले कहिले पनि राम्रो कुरा सिकाउँदैन, बाइबलको विपरीत सिकाउँछ। लोभी हो, जेनरस होइन, प्रशस्ता दिने होइन, नदे केही पनि हुँदैन। शैतानले खुब उल्टो बाइबलको वचन सिकाउँछ। तर परमेश्वरले उहाँको वचन पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहुन्छ। अहिले तपाईँलाई पवित्र आत्माले सिकाइराख्नु भएको छ। भित्रबाट उहाँले तपाईँलाई हल्लाइराख्नु भएको छ। तपाईँको आत्मालाई हो प्रभु हो भनिरहेको छ। पवित्र आत्माले उहाँको वचनलाई तपाईँको हृदयमा ठोक्वा दिइरहेको छ। उहाँले रेस्टोर गर्नुहुन्छ। किनभने नि यो कुरो प्रभु येशूले पनि पुरानो नियमबाट कोटेट गर्नुभयो, जुन चाहिँ भजन सङ्ग्रहको पुस्तकमा छ। हामी भजन सङ्ग्रह 69 हामी जाउँ। बिना कारण मलाई घृणा गर्नेहरू मेरो शिरका कपालभन्दा धेरै छन्। बिना कारण मेरो शत्रु हुनेहरू धेरै छन्, जसले मलाई मार्न खोज्छन्। मैले नलुटेका चिजहरू फिर्ता गर्न मलाई बाध्य भएको छ। एनकेजीबी भर्सन, Those who hate me without a cause are more than a hairs of my head. They are mighty who destroy me, being my enemies wrongfully. Though I have stolen nothing, I still must restore it. तपाईको जीवनबाट जुन कुरा चोरेको छ नि, त्यो प्रभु यीशुले चोर्नु भएको होइन, प्रभु यीशुले लानु भएको होइन। जुन कुरा तपाईले गुमाउनु भयो नि, त्यो प्रभु यीशुको त्यहाँ हात छैन, शैतानको। तर यहाँ प्रभु यीशुले के भनिरहेको छ? म सैनिक साममा के भनिरहेको छ?
यहाँ के भनिरहेको छ, दो आई हेभ स्टोलन नथिङ बट स्टिल मस्ट रेस्टोर इट। तर मैले रेस्टोर गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ। यही वचन प्रभु येशूले यूहन्नाको पुस्तकमा उहाँले कोटेड गर्नुभएको छ। यूहन्ना हामी 15 मा जाउँ त। तर व्यवस्थामा लेखेको यी वचन पुरा हुनलाई यो भएको थियो, तिनीहरूले मलाई बिना कारण घृणा गरे। तपाईको जीवनमा जे कुरा चोरिएको छ, जे कुरा लुटेको छ शैतानले, जे कुरा तपाईले हराउनु भएको छ विगतको समयमा, परमेश्वरसँग विश्वास गर्नुहोस्, परमेश्वरले तपाईलाई पुनर्स्थापना गर्नुहुन्छ। ही विल रेस्टोर यु। जुन कुरा उहाँले तपाईको जीवनबाट चोर्नु भएन, तर पनि उहाँले के भन्दै हुनुहुन्छ, आई मस्ट रेस्टोर इट। मैले रेस्टोर गर्नुपर्छ। मस्ट मिन्स वाट? गर्नु नै पर्छ। आमेन। उहाँले गर्नुहुन्छ तपाईको जीवनमा। यो कुरालाई तपाईले विश्वास गर्नुहोस्। सायद तपाईको कमजोर छनौटको कारणले गर्दाखेरि सायद अतीतलाई तपाईले सम्झिनुहुन्छ होला र रिग्रेटफुल जीवन जिउँदै हुनुहुन्छ। अतीतलाई तपाईले सम्झिनुहुन्छ र भन्दै हुनुहुन्छ, मैले नगरेको भए पनि हुन्थे, मैले कस्तो पुअर डिसिसन गरेँ भने तपाईँलाई गिल्टी, आफूलाई सेल्फ पिटी फिल भइरहेको छ। त्यो कुरा नमान्नुहोस्। तर एउटै कुरा आजको दिन तपाईँले विश्वास गर्नुहोस्। विश्वास गर्नुहोस्, एउटै मात्र कुरा, रेस्टोरेसनको लागि विश्वास गर्नुहोस्। सायद तपाईँको आँखाले हेर्दाखेरि असम्भव देख्नुहुन्छ, हुँदैन होला, सम्भव छैन होला, यो कुरा हुनेवाला हुँदैन, किनभने मनुष्यले यो कुरा गर्न सक्दैन। हामीले मनुष्यलाई आराधना गरेको छैनौँ। इमर्टल, जो अमर रहने परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हामीलाई बनाउने परमेश्वरलाई हामीले आराधना गरेको छौँ। उहाँले मात्रै गर्न सक्छ, हामी गर्न सक्दैनौँ, उहाँ मात्रै गर्न सक्नुहुन्छ। आमेन। Despite how impossible your situation looks like, God is for you. He will never give up on you. तपाईलाई कहिले उहाँले गिभ अप गर्नुहुन्न। He is still working in you. परमेश्वरले अझै तपाईको जीवनमा काम गरिराख्नु भएको छ। आजको दिनदेखि उहाँले च्यानल खोलिराख्नु भएको छ। त्यो कुरा विश्वास गर्नुहोस्। He is working। तपाईले एउटै मात्र कुरा गर्नुहोस्, विश्वास गर्नुहोस् र विश्राम गर्नुहोस्, परमेश्वरमा ढुक्काउनुहोस्। परमेश्वरले सबै कुराको ठिक पार्नुहुन्छ। सबै कुरा च्यानल गुमाउने परमेश्वर हुनुहुन्छ। हो, मानिसद्वारा तपाईँले पाउनुहुन्छ, तर च्यानल गुमाउने चाहिँ परमेश्वर हो। च्यानल मिलाउने परमेश्वर। सम्बन्ध परबाट निकाल्नु पर्ने, कहाँबाट तपाईँलाई निकाल्नु पर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले मात्र गर्नुहुन्छ। त्यो पनि कति? 120%, 120% परमेश्वरले तपाईँलाई रेस्टोर गर्नुहुन्छ। तपाईँले गुमाउनु भयो, चिन्ता नमान्नुहोस्, फिक्री नगर्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। पहिले हराएको भन्दा तपाईँले ज्यादा पाउनुहुनेछ। म हिजो जब म वचन प्रिपेयर गरिरहेको थिएँ, वचन प्रिपेयर गर्दाखेरि परमेश्वरले मलाई एउटा वचन देखाउनु भयो, जुन वचन मैले अस्तिको हप्तामा बोलेको थिएँ। जसरी मेरो बाइक चोरियो, मैले तपाईँलाई भने 4 गुणा परमेश्वरले दिनुभयो। जब म वचनमा गएँ नि, आई वाज एस्टोन। के म छक्कै परेँ। अरे वचनदेखि यहाँनिर हामी प्रस्थानको पुस्तकमा जाउँ त। 22ले के भन्छ? यहाँ के भन्छ? यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 4 वटा भेडा दियोस्। If a man steal an ox or a sheep and slaughter, eats or sells it, he shall restore 5 oxen for an ox and 4 sheep for a sheep. If man stolen, कसैले गोरु चोरे भने he has to restore 5 oxen for a ox. एउटा गोरुको साटो कति रेस्टोर गर्नु पर्यो? 5 वटा गोरु। अनि 4 sheep for a sheep. एउटा भेडाको साटो 4 वटा जसले चोरेको छ त्यसले दिनु पर्यो। तपाईलाई म के कुरा बताऊँ? यहाँ लु भन्नुहोस् त, भेडा ठुलो कि गोरु ठुलो? भन्नुहोस् न। सबैलाई को छ? गोरु ठुलो। अफकोर्स गोरु ठुलो। बाइबलले के बताउँछ? जति तपाईँको ठुलो विनाश हुन्छ नि, त्यति ठुलो परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। The greater your loss is, destruction is, the greater is restoration. The greater is his restoration to you.
तपाईँको त्यति धेरै ठुलो रेस्टोर हुन्छ। अब मैले भन्नु चाहेको चाहिँ मेरो जीवन खतम होस् र रेस्टोर हुने रहेछ प्रभु भनेको चाहिँ नि प्रभु मलाई क्यान्सर होस् उपचार निस्केको रहेछ नि भनेको जस्तो। मेरो लागि नि गोरु चाहिँ मेरो गाडी हो, भेडा चाहिँ मेरो लागि अलिक सानो चाहिँ बाइक हो। भेडाभन्दा गोरु ठुलो हुन्छ हो किन भन्नुहोस् त? बाइकभन्दा गाडी ठुलो हुन्छ कि हुँदैन? मेरो बाइक चोरियो, भेडा चोरियो, तर मैले गुनासा गरिनँ। सबैभन्दा पहिलोपल्ट मैले परमेश्वरलाई भने परमेश्वर तपाईँले पुनर्स्थापना गर्नुहोस्। एज अ रिजल्ट के भयो थाहा छ? परमेश्वरले मलाई 4 गुणा उहाँले फिर्ता गर्नुभयो। किनभने त्यो उहाँले चोरेको होइन। बाइबलले अघि हामीले पढिनौँ भजन सङ्ग्रह 69 जुन कुरा उहाँले चोरेको होइन, तर उहाँले आई स्टिल रेस्टोर इट, उहाँले रेस्टोर गर्नुभयो। 4 गुणा। मैले केटिएम चढ्थेँ, अहिले म BMW चढिरहेको छु। हेर्नुहोस् त, परमेश्वरले हाम्रो जीवनमा, सायद तपाईँको जीवनमा ठुलो विनाश भएको छ, तपाईँको जीवनमा विनाशकारीले तपाईँलाई छुयो, सायद तपाईँको जीवन बर्बाद भयो, चिन्ता नमान्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्। मेरो परमेश्वरले मलाई रेस्टोरेसन गर्नुभयो। जति प्रेम मलाई गर्नुभएको छ तपाईँलाई त्यति नै उहाँले प्रेम गर्नुभएको छ। उहाँको आँखा अगाडि कोही पनि पक्षपात छैन, तर पक्षपात यतिमै हुन्छ कति विश्वास गरेको छ। विश्वास लिने हात हो, अनुग्रह दिने हात हो। तपाईँले कति विश्वास गर्नुभएको छ त्यो अनुसार तपाईँलाई हुन्छ। लेट इट बी अन टु यु एकोर्डिङ टु युर फेथ। परमेश्वरले तपाईँको विश्वासलाई हेर्नुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् त, कति राखेको दाने जति सानो विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। सायद तपाईँको जीवनमा के कुराको नष्ट भयो होला, बर्बाद भयो होला। तपाईँले भन्नुहुन्छ मैले प्रार्थना गरेको थिएँ, किन प्रभु यस्तो भयो? त्यसमा परमेश्वरको कुनै पनि संलग्न छैन, इन्भल्भ छैन। तपाईँले विश्वासलाई नहार्नुहोस्, प्रभुबाट तपाईँ टाढो नजानुहोस्, तर तपाईँले विश्वासको असल लडाइँ लड्नुहोस्। तपाईँले पुनर्स्थापनको लागि परमेश्वरसँग विश्वास गर्नुहोस्। निश्चय नै मेरो परमेश्वरले तपाईँको निम्ति रेस्टोर गर्नुहुन्छ। उहाँले रेस्टोर गर्नुहुन्छ प्रिय। हालेलुया। विश्वास गर्नुहोस् मण्डली, रेस्टोरेसनको लागि विश्वास गर्नुहोस्। जति पनि वर्षहरू छ नि शैतानले खाएको तपाईँको जीवनमा, तपाईँलाई रिग्रेटफुल लागिरहेको छ, त्यो वर्षहरू परमेश्वरले दिनुहुनेछ। तपाईँले आफ्नो पतिको माया पाउनु भएन, त्यो वर्षमा तपाईँले रिग्रेट हुनुहुन्छ, अब त मलाई माया चाहिँदैन। परमेश्वरसँग रेस्टोरेसनको लागि विश्वास गर्नुहोस् त, तपाईँलाई नि त्यो समयभन्दा अहिलेको समय मिठो बनाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँ लामो समय वर्ष बाँचेर उसँग जिउनुहुन्छ। हे गना डु इट। परमेश्वर तपाईँको लागि गर्नुहुन्छ प्रिय। उहाँको हात ठुलो छ, उहाँमा तपाईँले विश्वास गर्नुहोस्। परमेश्वरले परिवर्तन गर्नुहुन्छ, तपाईँको पत्नीलाई परिवर्तन गर्नुहुन्छ। Your wife shall be like a fruitful vine flourishing within your house. You know where the wind made? कसरी wind बनाइन्छ? How comes wind? Wind कसरी बनाइन्छ? From vine fruit. परमेश्वरले तपाईँको पत्नीलाई नि, पत्नी तपाईँले आफ्नो पत्नीलाई देखेर साँच्ची तपाईँ मात्नुहुन्छ। आमेन। साँच्ची बनेको परमेश्वर he gonna do it। परमेश्वरले गर्नुहुन्छ। नहार्नुहोस् विश्वासमा, परमेश्वरले ठिक पार्नुहुन्छ प्रिय। आमेन। विश्वास मात्रै गर्नुहोस्, तपाईँको लागि विश्वास मात्रै गर्नुहोस्, विश्राम गर्नुहोस्। प्रभु कसरी होइन, परमेश्वरले गर्नुहुन्छ। म कहिले आत्तिनँ, प्रभु तपाईँले त गर्नु भन्नुभएको छ, मलाई पुनर्स्थापना गर्नुभएको छ। मेरो भाइको कहिले प्रभु भनेन, उहाँले मलाई च्यानल गुमाउनु भयो मानिसहरूसँग। यो कुरा मैले कुनै पनि एफोर्ड गरिनँ, सबै म भन्छु उहाँको अनुग्रहले मैले पाएको छु। मेरो गर्व गर्ने ठाउँ म कहीँ पनि राख्दिनँ, उहाँबाट मैले पाएको छु। कोही बेला तपाईँ देख्नुहुन्न मान्छेको जीवनमा रेस्टोरेसन, उसको जीवनमा खतम भयो, ऊ अन्तिममा त्यसरी नै खतम भइरहेको हुन्छ। तपाईँलाई डाउट लाग्छ किन भनेर। किन भन्दाखेरि तपाईँको प्रश्नको उत्तर यहाँ बाइबलले के भन्छ, एजायाको पुस्तक हामी जो नेक्स्ट। तर यो एउटा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्। तिनीहरू सबै खडालमा झाकिएका छन् अथवा तिनीहरू झ्यालखानामा लुकाइएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैनन्। तिनलाई लुट बनाएका छन् र तिनीहरू फर्काइ पठाइदेऊ भन्ने कोही छैन। हामी एनकेजी भर्सन हेरौँ नेक्स्ट। But this is a people robbed and plundered
All of them are a snare in the halls, and there are hidden in the prison houses. They are for prey, and no one delivers, for the plunder, and no one says, restore. कसैले इभन प्लाउन्डर जो लुटिएका छ नि, जो ठगिएका छ नि, नो वान सेज, तिनीहरू कसैले भनेनन् रेस्टोर भनेन। आज किन मान्छेको जीवनमा हामीले रेस्टोरेसन देख्दैनौँ, परमेश्वरले पुनर्स्थापना गरे किन देख्दैनौँ? उनीहरूले परमेश्वरलाई भन्दैन ए ठिकै छ। उनीहरू गुनासो गर्छ, मान्छेहरूमा जान्छ, बिचारा भनिदियोस् भनेर उसको आशिष बिचारामा अन्त्य हुन्छ। मान्छेहरूमा जान्छ, गुनासो पोख्छ, कसैले पिटी फिल गरिदियोस्, आम्मै नि भनिदियोस्, होइन? अनि दुःख पोखेर सोसल मिडियामा लेख्छन्, यस्तो यस्तो भयो भनेर लेख्छन्। उनीहरूले बिचारा लेख्छ, त्यही उनीहरूको रेस्टोरेसन। अनि उनीहरूले अरूलाई दोष लाउँछ, फलानाले गरेर यस्तो भयो, त्यसले नगरेको भए त्यस्तो हुन्थ्यो भनेर उनीहरू मुख कालो बनाएर ताक्लोमा मुड्कीले हिर्काइरहेको हुन्छ, उनीहरूले हिर्काइरहेको हुन्छ। त्यो कुराले फाइदा दिँदैन, निराशा हुन्छ, कोहीसँग बोल्दैन, के भयो मोड खराब छ यार, के भयो श्रीमतीले, के भन्नु, त्यो कुराले केही पनि फाइदा दिँदैन। तर तपाईँले भन्नुपर्छ, लर्ड जिजस, प्रभु येशू रेस्टोर गर्नुहोस्। सबैले भन्नुहोस् त, लर्ड रेस्टोर। मलाई थाहा छ तपाईँ अन्य जाति हुँदा तपाईँले गुमाउनु भएको छ, त्यो पनि वर्षा हो तपाईँ बाँचेको। त्यो पनि एकचोटि सम्झिनुहोस्, जुन कुराले तपाईँलाई नभएको हुने थियो, लागिरहेको छ नि, रिग्रेटफुल लागिरहेको छ, त्यो कुरा नहुनु भए हुन्थ्यो, तपाईँलाई भइरहेको छ। तपाईँको जे कुरा तपाईँले गुमाउनु भयो, या प्रियजन, या कतिजनाको त्यो उयो भयो, वास भएर गयो, सायद तपाईँको पेटमा भएको बच्चा धुएर गयो, सायद त्यो भइरहेको छ। निराशा नहोस्, परमेश्वरसँग च्याम्पियनको लागि विश्वास गर्नुहोस्, परमेश्वरलाई फेरि भन्नुहोस्, पेटमा हात लाएर, लर्ड रेस्टोर। परमेश्वरले रेस्टोर गर्नुहुन्छ, एमेन। उहाँले रेस्टोर गर्नुहुन्छ, विश्वास गर्नुहोस् परमेश्वरलाई, तपाईँको लागि उहाँले गर्नुहुन्छ। हालेलुया, परमेश्वरले गर्नुहुन्छ। कतिवटा कुराहरू छ तपाईँको जीवनमा, घटना घटेको कुराहरू छ, या तपाईँको जीवनमा मान्छेले लुटेको, ठगेको, तपाईँलाई कुटेको, तपाईँलाई शैतानले जेलखानामा, तपाईँलाई कब्जामा पारेर राखेको, तपाईँको छोराछोरीलाई बन्धनमा पारेर शैतानले लगेको, त्यो दिन मिठो दिनहरू थियो, जुन दिन तपाईँले सेलिब्रेट गर्नु पाउनु भएन। अब त्यो दिन कहिले आउँछ तपाईँ चिन्ता नमान्नुहोस्, परमेश्वरले नि, परमेश्वरसँग समय छ, हि इज इन कन्ट्रोल, आई सेड अलरेडी, उहाँको कन्ट्रोल उहाँले गर्नुहुन्छ। त्यो बितेको समय फेरि तपाईँको लागि अगाडि राखिदिनुहुन्छ। तपाईँको अघिल्लोको दिनहरू, समयहरू भन्दा नि पछिको समय व्रत आशिषमय हुनेछ। तपाईँले, किनभने रेस्टोर गर्ने परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो। सायद कतिजनाले कुरा विश्वास गर्दैन, तर प्रिय मण्डली, तपाईँले विश्वास गर्नुहोस्, किनभने हाम्रो परमेश्वर रेस्टोर गर्ने परमेश्वर हुनुहुन्छ, एमेन। उहाँले रेस्टोर गर्नुहुन्छ, हालेलुया, रेस्टोर गर्नुहुन्छ। हाम्रो सम्पूर्ण कुरा उहाँले रेस्टोर गर्नुहुन्छ, एउटा मात्र होइन, एउटा मात्र होइन। इभन ब्रोकन म्यारिज, तपाईँको सम्बन्ध बिग्रेको छ, ब्रोकन रिलेसनसिप, टुटेको सम्बन्धहरू छ, परिवारमा शान्ति छैन, परिवारमा फाटफुटा छ, एभ्रिथिङ परमेश्वरले रेस्टोर गर्नुहुन्छ। सायद सेवकाई तपाईँको टुटेर गएला, फुटेर गएला, परमेश्वरसँग प्रार्थना गर्नुहोस् न, हि गन रेस्टोर यु, परमेश्वर रेस्टोर गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, प्रेरितको पुस्तक 3ले के भन्छ, परमेश्वरले प्राचीन कालदेखि आफ्नो पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नाउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। सबैले भन्नुहोस् त, सबै कुराको पुनर्स्थापना उहाँले गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ अबको समय 2021 देखि तपाईँ भाइब्रेन्ट, रेडियन्ट, स्ट्रङ, हेल्दी परमेश्वर जिएको चाहनुहुन्छ, किनभने तपाईँले विश्वास गर्नुभयो परमेश्वरले रेस्टोर गर्नुहुन्छ। चिन्ता नमान्नुहोस्, गुनासो नगर्नुहोस्, किन प्रभु यस्तो भयो, तपाईँलाई मैले विश्वास गरेको होइन, मेरो जीवनमा किन यस्तो नभन्नुहोस्। तर एउटै कुरा, जसरी एसायाले भन्यो, तिनीहरू लुटिएका छन्, ठगिएका छन्, झ्यालखानामा थुनेका छन्, तिनीहरू कसैले भनेनन्
नो वान सेज रेस्टोर। किन उनीहरू झ्यालखानामा पर्यो? शैतानले झ्यालखानामा लायो, कब्जामा पार्यो, उनीहरूको सम्बन्धहरू सबै तहस नहस भयो। तर उनीहरूले कसैले भनेन रेस्टोर भनेर। के तपाईँले भन्नुभएको छ? भन्नुहोस् भित्र हृदयमा तपाईँको के कुरा गुमेको छ, के कुरा लुटिएको छ, तपाईँको जीवनबाट के कुरा विनाश भएको छ? पापमय समय बिताउनु भयो, एडिक्सनमा, टेन्सन र फिक्रीमा, ती वर्ष ती दिनहरू तपाईँको रुवाईमा बित्यो। परमेश्वरसँग विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा रेस्टोर गर्नुहुन्छ प्रिय। आमेन। म परमेश्वरलाई रेस्टोरेसनको लागि धेरै विश्वास गर्छु, किनभने परमेश्वरले मलाई आँखाको अगाडि देखाउनु भएको छ। मेरो श्रीमती मेरो लागि ठुलो आशिष हो, ऊ चाँडै आउँदैछ। आमेन। कस्तो माया लाग्छ। हालेलुया। प्रभु यीशुले किन मण्डलीलाई किन उहाँले भन्नुभयो दुल्हाई भनेर? यस्तो माया आफ्नो श्रीमतीले यति माया लाग्छ। अनुग्रहले भिजेको छोरो हो, पुरुषहरू हो, आफ्नो श्रीमतीलाई औधी प्रेम गर्नुहोस्। हालेलुया। कतिजना चाहिँ जब बोयफ्रेन्ड गर्लफ्रेन्डमा ब्रेक हुन्छ, उनीहरूको सम्बन्धमा लाग्दो रहेछ आदम र हब्बा, हामी बाहेक संसारमा कोही पनि केटाकेटी छैन। अनि त्यो सम्बन्ध बिग्रे पछाडि उनीहरू वियोगलाई भुल्नको लागि खानु थाल्छ, पिउनु थाल्छ। ती मात्र होइन, अप्ठ्यारो सम्बन्ध पनि राखी पो हाल्छ। किन अरे? मन भुलाउनको लागि। अन्तिममा उनीहरू लास्टै फस्छ प्रिय। त्यो जस्तो लास्ट चाहिँ कोही फस्दैन। तपाईँले प्रार्थना गर्नुहोस् न, somebody removing from your life, making room for better people. Amen. Somebody is on the way. परमेश्वरलाई प्रार्थना गर्नुहोस्। असल बोयफ्रेन्ड मात्र होइन, असल बोयफ्रेन्ड भएर अन्तिममा असल पति हुनेछ। आमेन। असल बोयफ्रेन्ड भएर खतम बुढा भयो भने तपाईँलाई कस्तो लाग्छ? पहिले नै टुटेको भए हुन्थ्यो प्रभु, पहिले नै टुटेको भए हुन्थ्यो प्रभु, पहिले नै गएको भए हुन्थ्यो प्रभु। आमेन। त्यस्तै छोरीहरू पनि त्यस्तै विश्वास गर्नुहोस्, छोराहरू पनि त्यस्तै विश्वास गर्नुहोस्। परमेश्वरले रेस्टोर गर्नुहुन्छ। प्रेज द लर्ड। तपाईँ भन्नुहुन्छ ल, होइन ती पलहरू म कसरी भुलौँ, उनीसँगको क्षणहरू। प्रिय, पवित्र आत्माको शक्तिले जब समय जाँदा जाँदै गर्छ नि, तपाईँलाई त्यो मान्छे देख्दा स्ट्रेन्जर लाग्छ, कहिले काहीँ नाइटमेयर जस्तो लाग्छ, एकान्तमा देश लाग्छ, बोल्छ प्रिय। सी आमेन। ती यादहरू चाहिँ प्रिय खरानी भएर जान्छ। बुलिङ प्रिय, पवित्र आत्माको शक्ति त्यस्तो हुन्छ, किनभने रेस्टोरेसनमा विश्वास गरेको छ। आमेन। नभन्नु सक्दिनँ म भुल्न, उनीलाई नभन्नुहोस्, उहाँको शक्तिमा तपाईँले सक्नुहुन्छ। अन्य जातिको त्यो अर्कै छ, उनीहरूले त्यो गीत बनाउँछ, म भुल्न सक्दिनँ, तिमी बिना मर्छु होला भनिरहेको हुन्छ, तर अरूसँग गएर बाँचिरहेको हुन्छ, मरेको हुँदैन, सास फेरिरहेको हुन्छ। त्यो कुरा हामी विश्वास गर्दैनौँ, तर हामी प्रभुमा विश्वास गर्छौँ। पवित्र आत्माको शक्तिले, न त बलले न समातले, तर प्रभु भन्नुहुन्छ उहाँको आत्माले। आमेन। पवित्र आत्माको शक्तिद्वारा हामी सबै कुरा गर्न सक्छौँ। आमेन। आई क्यान डु अल थिङ थ्रु क्राइस्ट हु स्ट्रेन्थन मी। जसले मलाई सामर्थ र शक्ति दिनुभयो, उहाँले आफै दिनुहुन्छ। तपाईँ सोच्नु पर्दैन कसरी भुल्ने, कसरी भुल्ने। जब अनुग्रह उहाँले दिनुहुन्छ, जब रेस्टोर गर्नुहुन्छ नि, फुलनेसमा उहाँले गर्नुहुन्छ। आमेन। तपाईँले यस्तो मिठो जीवनसाथी पाउनुहुन्छ, जीवनमा कहिले तपाईँले सोच्नुहुन्न। प्रेज द लर्ड। परमेश्वरले हामीलाई रेस्टोर गर्नुहुन्छ। सायद तपाईँले आफ्नो जवान अवस्थामा आफ्नो इज्जत गुमाउनु भयो होला, या तपाईँले आफ्नो समाजलाई तपाईँले आफ्नो अनुहार देखाउन सक्नु भएन, परिवारलाई तपाईँले अनुहार देख्नु भएन। अब मेरो त म त जिउँदै मरेको जस्तो तपाईँलाई भएको जस्तो लाग्छ, तर परमेश्वरसँग तपाईँले त्यसको पनि विश्वास गर्नुहोस्, किनभने तपाईँको शर्माको साटो उहाँले दोब्बर आदर फर्काइदिनु हुनेछ। आमेन। He will restore you even in great honor. Psalm 71:21. Great honor. जुन आदर मानिसले मलाई गरेको छ नि, मेरो उमेर 3 गुणाले पनि मलाई आदर गरेर बोल्छ। त्यो मैले उनीहरूलाई बिन्ती छ मलाई आदर गर्नु होला भनेर मैले कहिले मागेको छुइनँ। परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुहुन्छ। आमेन। परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। आई नेभर सेड, मैले कहिले भनेको छुइनँ मलाई फ्रन्ट सिटमा के अरे बस्नु दिनु है गाडीमा। आई नेभर सेड, जति वृद्ध भए तापनि पास्टर बाउ अगाडि आएर बस्नुहोस्, त्यो मैले पाएको होइन प्रिय।
उहाँले मेरो जीवनमा गर्नुभएको। सायद तपाईँको जीवनमा लाजहरू छ, अतीतको लाजहरू छ, परमेश्वरमा विश्वास गर्नुहोस् प्रिय। भुलाउने परमेश्वर हुनुहुन्छ मानिसको जीवनमा। तपाईँले गरेको नराम्रो काम भुलाउने मानिसको जीवनमा नि परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै दिमाग बनाउनु भएको प्रिय। परमेश्वरले भुलाउनुहुन्छ। प्रेज द लर्ड। परमेश्वरले हाम्रो शरीरलाई मात्र होइन प्रिय, हाम्रो आत्मालाई मात्र होइन, तर शरीरको पनि औधी ख्याल गर्नुहुन्छ। यिर्मियाको पुस्तक हामी 30 को 17 हेर्नु त, यहाँ के भन्छ? For I will restore health to you and heal you of your wounds, says the Lord. I will restore health to you. परमेश्वरले हामीलाई स्वास्थ्य मात्र होइन, तर परमेश्वरले हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। जुन वर्षदेखि तपाईँ रोग यत्रो साल हुनुभयो नि, त्यो सालमा तपाईँले आफ्नो शक्ति गुमाउनु भयो होला, तपाईँले आफ्नो बल र उमेर पनि गुमाउनु भयो। तपाईँ सायद वृद्ध देखिनुभयो, वृद्धि नि देख्नुभयो, तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तपाईँको त्यो रोग र त्यो अवधिबाट उहाँले निको मात्रै पार्ने होइन, तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? आई विल रेस्टोर योर हेल्थ टु यु। तिमीहरूको म स्वास्थ्यलाई पुनर्स्थापना गर्नेछु। जुन अवधि तपाईँ पीडामा दुःखमा हुनुभयो नि, तर त्योभन्दा दोब्बर कति बढियो परमेश्वरले तपाईँको जीवनमा हाँस र खुसी उमङ्ग ल्याउँदै हुनुहुन्छ। बिलिभ अन द्याट। त्यो कुरामा तपाईँले विश्वास गर्नुहोस्। त्यति मात्र होइन, यहाँ के भन्छ? एन्ड हिल यु अफ योर वुन्ड्स। तिमीहरूको चोटहरू, चोट मात्र होइन, चोटहरू निको पार्नेछु। यो चोट भनेको शरीरबाट लागेको चोट पनि हो, अर्को चाहिँ हृदयको चोटहरू। तपाईँलाई आफ्नै प्रियजनले, आफूले विश्वास गरेको मान्छेले चोट दिएको छ, तपाईँलाई त्यो चोटले घरिघरि दुख्छ, तपाईँले मान्छेलाई विश्वास गर्न सक्नुभएको छैन, भरोसा गर्न सक्नुभएको छैन, प्रत्येक मान्छेले देख्दा तपाईँले शङ्काको भावनाले हेर्नुहुन्छ, त्यतिबेला तपाईँको जीवनमा अझै गाडिरहेको छ। तर परमेश्वरको वचनले भनिरहेको छ, तेरो चोटहरू म निको पार्नेछु। एउटा मात्रै चोट होइन, सायद जब उमेर बढ्दै जान्छ नि, चोट दिने मान्छे धेरै भेटिन्छ। मलमपट्टि पो कमले लिएर आउँछ त, धेरै चोटहरू हुन्छ। तर त्यो चोटलाई पनि हामीले साथ मलमपट्टि गऱ्यौँ भने एक दिन बल्झिन्छ होला, तर परमेश्वरले जब गर्नुहुन्छ नि सधैँको लागि निको हुन्छ। आमेन। ही रिस्टोर माई सोल, ही रिस्टोर माई सोल। उहाँले मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ। भजन सङ्ग्रह 23:3 मा तपाईँले पाउनुहुन्छ, ही रिस्टोर माई सोल। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। यो सोल भनेको भजन सङ्ग्रह 23 मा चाहिँ द्याट इन्क्लुड यो माइन्ड, यो इमोसन। सायद तपाईँलाई भित्र इमोसन हर्ट भएको छ, कसैले तपाईँलाई हर्ट गरेको छ, तपाईँको भित्र पीडा छ, तपाईँको भित्र निको पार्ने नि परमेश्वर हुनुहुन्छ। हि विल रेस्टोर यु। तपाईँलाई पहिलेको भन्दा तपाईँको जीवन धेरै मेन्टल साउन्डनेस तपाईँको जीवनमा बग्नु थाल्छ। तपाईँले पहिलेको भन्दा आफूलाई धेरै सोच्न सक्नुहुन्छ। पहिलेको भन्दा तपाईँ धेरै ज्यादा स्ट्रङ, भाइब्रेन्ट, हेल्दी हुनुहुन्छ। परमेश्वरले त्यो समय जति पनि गएको छ नि, खेर गएको समयहरू, वेस्टेड इयर, लास्ट इयर, फेरि पनि परमेश्वरले रेस्टोर गर्नुहुन्छ। जसरी रुथको जीवनमा परमेश्वरले आशिष गर्नुभयो, हामीलाई पनि परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। आउनुहोस् न, यदि तपाईँले उहाँको वचन विश्वास गर्नुभयो भने हामी सबै मिलेर प्रभु येशूलाई तालीद्वारा हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस। आउनुहोस् हामी आँखा बन्द गरौँ, हामी कतै केही पनि नहेरौँ, सबैले आँखा बन्द गरौँ। प्रिय मित्र, यदि तपाईँले मलाई हेरिराख्नु भएको छ, यदि तपाईँको जीवनमा पनि तपाईँले दुःख पाउनुभयो, ती वर्षहरू तपाईँ लुटिनुभयो, तपाईँलाई मानिसले ठग्यो, तपाईँले आफ्नो प्रियजनलाई गुमाउनु भयो, तपाईँको जीवनबाट जेसुकै नोक्सानी भयो, परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, आज पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, म पुनर्स्थापना गर्ने परमेश्वर हुँ। तपाईँको जति पनि वर्षहरू छ, जुन वर्षहरू तपाईँलाई अहिलेसम्म लाग्छ त्यो नभएको भए हुन्थ्यो, तपाईँलाई अझैसम्म लागिरहेको छ, सायद त्यो कुरोले गर्दा तपाईँलाई भित्र हट भइरहेको छ, भित्र पिरोलो र पीर दिइरहेको छ। तपाईँले भन्नुहोस्, त्यो कुरालाई सम्झेर परमेश्वरलाई भन्नुहोस्, परमेश्वर रेस्टोर। तपाईँले भन्नुहोस्, प्रभु मलाई पुनर्स्थापना गर्नुहोस्,
लर्ड रेस्टोर मी। तपाईँले भन्नुहोस्, उहाँले तपाईँको जीवनमा रेस्टोरेसन गरिराख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। परमेश्वरले तपाईँको लागि बाटो र मानिस, तपाईँलाई उहाँले बुद्धि उहाँले खनाइराख्नु भएको छ। अभिषेक उहाँले खनाइराख्नु भएको छ। तपाईँको लागि उहाँले बाटो तयार पारिराख्नु भएको छ। कोसँग तपाईँ भेट्नुपर्ने हो, परमेश्वरले सबै च्यानलहरू उहाँले मिलाइराख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। र म प्रार्थना गर्छु उहाँको जीवनमा 2020 जति कुरा उहाँको जीवनमा विनाश आयो, जति कुराले उहाँको जीवनलाई दुःख र कष्ट र सतायो, लाइफ सेलिब्रेट गर्नु पाएन, सबै कुरा तपाईँले रेस्टोर गर्नुहुन्छ। किनभने जुन कुरा तपाईँले चोर्नु भएको थिएन, लानु भएको थिएन, लुट्नु भएको थिएन, तर तपाईँले सबै त्यो कुराको पुनर्स्थापना गर्नुभयो। त्यसैले हाम्रो जीवनबाट मिठो समयहरू, मिठो सम्बन्धहरू, प्रियजनहरू त्यसले लुटेर गयो, लिएर गयो। तर प्रभु, म तपाईँमा विश्वास गर्छु, हामी विश्वास गर्छौँ आजको दिन जति कुराहरू छ मेरो जीवनमा घटेको घटनाहरू सबै रेस्टोर गर्नुहोस्। आई रिसिभ योर फ्रेस रेस्टोरेसन, डिभाइन रेस्टोरेसन, अलौकिक पुनर्स्थापना म विश्वास गर्छु। आबा धन्यवाद मलाई प्रेम गर्नुभएकोमा, धन्यवाद आबा, थ्याङ्क यू। तपाईँको परमेश्वरले तपाईँलाई रेस्टोर गरिसक्नु भएको थियो, गरिसक्नु भएको छ। सबैले भनेछौँ आमेन। प्रभुलाई हामी धेरै धन्यवाद दिन्छौँ।